जेली जन्मभूमिष्ट स्वर्गद्यापी गरियसी अर्थात आफ्नो जन्मभूमि धरती नै स्वर्गभन्दा प्यारो हुन्छ हामी भारत भूमिका नागरिक हौँ भारतले यस वर्ष पचहत्तरौँ वर्षगाठ पालन गरेको छ उन्नाइस सय सैँतालिस सालमा देश स्वाधीन पश्चात विभिन्न प्रकारका उपलब्धिहरू प्रदान गर्दै देश आज पचहत्तरौँ स्वतन्त्रता दिवस पालन गरिरहेछ र अब हामी छ्यातरौँ स्वतन्त्रता दिवस पालन गर्ने तर्खरमा छौँ तमाम दर्शक महानुभावमा यो विशेष अमृत महोत्सवको पाउन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना चढाउँदै सम्बन्धित विषयमा नै आज हामी तपाईँहरू माझमा विशेष चर्चा गर्न गइरहेका छौँ जुन देशमा हामी ज जन्म्यौँ हुर्क्यौँ बढ्यौँ अनि जुन देशले हामीलाई लागेको ऋण छ यो ऋणबाट उण हुने साधन एउटै मात्र छ त्यो हो देशप्रेम देशभक्ति त हामी नागरिकको परम उत्तरदायित्व के हो पचहत्तर वर्षसम्ममा देशले कति उपलब्धि हासिल गर्यो र अझ देशप्रति हामीले दिनुपर्ने हाम्रा कर्तव्यहरू हाम्रा जिम्मेवारहरू के के छन् अनि भावी सन्तानलाई कस्तो दिशान्मुख गर्नुपर्ने यस सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ आज हामीसित दुईजना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ श्री सिपी गिरी सर आज हामीसित हुनुहुन्छ रिटायर्ड आइपिएस हुनुहुन्छ अभिवादन नमस्कार सर हजुरलाई यसरी नै आज हामीसित नरबहादुर भण्डारी सरकारी महाविद्यालयका सहायक प्राध्यापक महोदय उपस्थित हुनुहुन्छ डाक्टर राजेन उपाध्याय स्वागत अभिवादन नमस्कार विशेष गरी सर हजुरबाटै आजको हामी कार्यक्रम अघि बढाउन चाहन्छौँ राष्ट्रले पचहत्तरौँ वर्षगाठलाई अमृत महोत्सवको रूपमा पालन गरिरहेको छ यो उत्सव कस्तो प्रकारको उत्सव हो यसले के कस्तो व्यापकता बोकेको छ यसले कस्तो सन्देश प्रवाह गरिरहेको छ यसमा हजुरबाट पहिलो जानकारी प्रस्तुत गरौँ धन्यवाद सर्वप्रथम कार्यक्रम हेरेर बसिरहनुभएका समस्त देशवासीहरूलाई मेरो नमस्कार छ अनि साथै आजादीको अमृत महोत्सवको पनि यहाँहरूलाई शुभकामना छ बाह्र मार्च 2021 हजार एक्काईस में हमारा प्रधानमंत्री नरेंद्र मोदीजी साबरमती आश्रम बट दंदी मार्च को वहाँ ले झंडा लाने भागैगफ कर आजादी को अमृत महोत्सव तुम दिन बड़ सुरू भारद दुई हजार तेईस साल को पंद्रह अगस्तसम यो चलने इसलिए अच्छा। पचहत्तर हफ्ता मनाने र 2021 अगस्त पंद्रह दुई हजार 2023 समय पचहत्तर साल पचहत्तर हफ्ता पूरा होने इस बीच में धर प्रकार का कार्यक्रम होते इसको मेन उद्देश्य हमीर सुनी कि भारत स्वतन्त्र भयो तर भारत स्वतन्त्र भएको त्यति सजिलै भएको थिएन धेरै व्यक्तिहरूले आफ्नो प्राणको आहुति दिएका थिए तर अहिलेको सायद नयाँ जेनेरेसनलाई त्यो कुराहरू यति थाहा छैन र यो अमृत महोत्सवमा यी सबै कुरामा फोकस गरेर यी सबै कुराहरूमा ध्यान दिएर भारतवासीहरू विशेष गरेर नयाँ पिँढी जुन छ तिनीहरूलाई स्वतन्त्रताको महत्त्व यो कति महत्त्वपूर्ण छ स्वतन्त्रता भन्ने कति मुस्किलले हामीले पाएका हौँ यो स्वतन्त्रता त्यसको अलिकति उहाँहरूलाई प्रचार प्रसार गरेर ज्ञान दिने हो हजुर डाक्टर राजेन हजुरबाट जानकारी लिउँ कि हाम्रो जुन आजादीको अमृत महोत्सव हामी पालन गर्दैछौँ यसको आफ्नै थिम छ यसको विविध कन्सेप्टहरू यसभित्र रहेको छ भन्ने कुरा छ पुष्टि गरौँ हजुर यसमा जम्मा जम्मी पाँचवटा मूलत पाँचवटा विषयहरू छन् र सबैभन्दा पहिला विषय छ यो स्वतन्त्रता आन्दोलन जसमा अनसङ्घ हिरोजहरूलाई अलिकति प्रायोरिटी दिएर उहाँहरूलाई नसुनिएका हिरोहरू जस्तै हाम्रो भेगका कुरा गर्नुपर्दाखेरि बन्दे पोखरेल हुनुभयो दलबहादुर गिरी हुनुभयो त्यस्तै प्रकारले हाम्रो हेलेन लेप्चा हुनुभयो उहाँहरूलाई हामीले धेरै पढ्यौँ अरू अरू मतलब यी हिरोजहरूको बारेमा तर यी यस्ता हिरोजहरू पनि थिए जसको पनि जसले जसद्वारा स्वतन्त्रता आन्दोलनमा केही हदसम्म उहाँहरूले पनि आफ्नो एउटा पार्टिसिपेसन दिनुभएको थियो र उहाँहरूलाई पनि अगाडि ल्याउने र जनता समक्ष उहाँहरूलाई पनि रुबरु गराउने उहाँहरूलाई पनि चिरपरिचित गराउने एउटा ध्य छ अर्को छ आइडियाज एट सेभेन्टी फाइभ भन्ने आइडियाज एट सेभेन्टी फाइभमा यसमा प्रोग्राम्सहरू र इभेन्ट्सहरू जसलाई आइडियाहरूले प्रोत्साहित गरे हाम्रो भारतसित सम्बन्धित आइडियाजहरू के के थिए त कसद्वारा जसद्वारा चाहिँ भारत पचहत्तर वर्षसम्म आउनको निमित्त अथवा पचहत्तर वर्षको भारत हुनको निमित्त ती आइडियाजहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे त्यसलाई प्रस्ट्याउनु र त्यही भित्र यदि हेर्ने भने अमृतकाल भनिन्छ सन् उन्नाइस सय पचहत्तरदेखि लिएर गएर दुई हजारको जुन चाहिँ अवधि छ पच्चिस वर्षको त्यसलाई अमृतकाल भनेर अङ्कित गरिएको छ र यही कालभित्र के कस्ता प्रगतिहरू भारतले गर्न सके आइडियाजहरू के कस्ता एडप्ट गर्न सक्यो हाम्रो <laughs> देशले र ती कुराहरूलाई मतलब एउटा उजागर गर्ने जसमा ग्रिन रेभोल्युसनको हामी कुरा गर्न सक्छौँ हामीले विभिन्न वार्सहरू हाम्रो भयो छिमेकी राष्ट्रहरूसँग र ती वार्सहरूमा हाम्रो जुन चाहिँ जित भएको थियो त्यसलाई कसरी सेलिब्रेट गर्ने यी कुराहरू त्यसभित्र अन्तर्भुक्त गरिएको छ र त्यस्तै ते प्रकारले अर्को जुन चाहिँ विषय छ त्यो छ रिजर्भ एट सेभेन्टी फाइभ जसलाई दुई हजार सैँतालिस सालसम्म दुई हजार जब हाम्रो स्वतन्त्रताको सौ वर्ष पुरा हुन्छ त्यो भित्रसम्म चाहिँ हाम्रो के के प्लान्स र प्रोग्रामहरू हुनुपर्ने त्यस विषयलाई उजागर गर्न र त्यही अर्को एउटा जुन चाहिँ विषय छ त्यो छ एक्सन एट सेभेन्टी फाइभ अच्छा त्यसमा इन्डियाको जुन चाहिँ एउटा राइटफुल पोजिसन छ यो जुन चाहिँ नयाँ संसार छ नयाँ विश्व छ त्यसमा त्यसलाई कसरी रिक्लेम गर्न सक्छौँ हामीले यसमा हाम्रो जुन चाहिँ आत्मनिर्भर भारतको कन्सेप्ट छ त्यस्तै प्रकारले आयुष्मान भारतको कन्सेप्ट छ मेक इन इन्डियाको जुन चाहिँ कन्सेप्ट छ यी चिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने यी विषयहरूलाई मतलब के खालको प्रोग्रामहरू हुनुपर्छ हाम्रो त्यसलाई उजागर गर्नको निमित्त एक्सन एट सेभेन्टी फाइभ भनेर राखिएको छ भने अन्तिम जुन चाहिँ छ त्यो एचिभमेन्ट्स एट सेभेन्टी फाइभ छ यसमा हाम्रो स्पोर्ट्समा भयो त्यहाँदेखि हाम्रो वा जुन चाहिँ वार्सहरू भए हाम्रो जुन चाहिँ पिस प्रोसेसेसहरूमा इन्डियाको एउटा पार्टिसिपेसन थियो जस्तै नेहरूजीको समयदेखि नै ने जुन चाहिँ नन एलाइनमेन्ट मुभमेन्ट भनेर हामीले जसलाई हामीले कार्यान्वयनमा ल्यायौँ र हामी कुनै पनि मतलब यो के भन्छौँ पोल्समा हामी छैनौँ चाहे त्यो रुस होस् चाहे त्यो अमेरिका होस् हामी एकदमै अलग्गै छुट्टै छौँ भन्ने खालको जुन चाहिँ एउटा हाम्रो भारतको नीति थियो त्यो नीतिलाई उजागर गर्ने र यी सबै चिजहरूले गर्दाखेरि यसको थिम्सहरू बनिएको छ यसका विषयहरू बनिएका छन् र यसै अनुरूप आजादीका अमृत महोत्सव पालन भइरहेको छ र यसका साथसाथै अझै अगाडि बढेर कुरा गर्ने हो भनेदेखि हामी सिम्पोजियम्सहरू गर्छौँ हामी सेमिनारहरू गर्छौँ कवि गोष्ठी गर्छौँ जेसुकै जुनै पनि रूपमा हामीले यस्ता कार्यक्रमहरूको का आयोजना गर्छौँ र ती आयोजनाहरू यदि राष्ट्रसित सम्बन्धित छन् भनेदेखि त्यसलाई पनि हामीले आजादीका अमृत महोत्सवसित त्यसलाई कनेक्ट गरेर हेर्न सक्छौँ अच्छा गिरी सर हाम्रो देशको मान सम्मान र प्रतिष्ठा बोकेको हाम्रो त्रिरङ्गा राष्ट्रिय झन्डा यस वर्षको जुन हामी पावन उपलक्ष्यमा अर्थात् पचहत्तरौँ वर्ष गाँठमा हरेक घर दैलोमा हामीले सजिएको पायौँ फहरएको पाइयो होइन र यसलाई यो क्रम अगाडि बढिरहेको छ र यो एउटा उत्सवको रूपमा आज हरेक नागरिकले लिइरहेका छन् चाहे त्यो एउटा घर होस् चाहे त्यो शैक्षिक प्रतिष्ठान होस् या त्यहाँ गैर सरकारी प्रतिष्ठान होस् या कुनै वाहन होस् हरेक ठाउँमा हाम्रो राष्ट्रिय ध्वज फराइरहेका छौँ हामीले यो चिजले के सन्देश बोकेर आएको छ त हजुरले ठिकै भन्नुभयो आजादीको अमृत महोत्सवमा तिरङ्गा झन्डालाई धेरै महत्त्व दिएको छ किनभने योभन्दा पहिला तिरङ्गा झन्डा केवल स्वतन्त्रता दिवस मनाउँदा mm -hmm. या गणतन्त्र दिवस मनाउँदा फहराइन्थ्यो अरू बेला खालि मुख्य मुख्य भवनहरूमा भिआइपीहरूको घरमा मात्रै है त्यसलाई फहराइन्थ्यो mm -hmm. तर यो वर्ष जब हामीले आजादीको महोत्सव मनाइरहेको छौँ अमृत महोत्सव त्यसमा यो झन्डाको महत्त्व सबैले जानुन् भनेर सबैको घर गर घरमा सबैको गाडीमा यसलाई लगाएर हिँड्नु अरू यसलाई फहराउनु भन्ने त्यो एउटा सन्देश दिएको छ अनि mm -hmm. विशेष गरेर फेरि म भन्दैछु नवयुवक नयाँ सन्तति जुन छ यिनीहरूलाई पनि यो झन्डाको महत्त्व त्यो उनीहरूलाई बताउनु छ उनीहरूले बुझुन् उनीहरूको मानसपटलमा यो बसोस् mm -hmm. कि हाम्रो जुन राष्ट्रिय झन्डा छ यसको महत्त्व कति छ भनेर mm -hmm. यसै सन्दर्भमा म अलिकति यो झन्डाको बारेमा विशेष गरेर विद्यार्थीवर्गलाई mm -hmm. नयाँ नयाँ पिँढीलाई उहाँहरूको mm -hmm. ज्ञानको लागि भन्न चाहन्छु गरिमा के छ भन्ने सन्दर्भमा हजुर म विद्यार्थी हुँदाखेरि हामीलाई एउटा कविता सुनाइएको थियो पढाइएको थियो यही तिरङ्गा झन्डाको महत्त्व लिएर त यो यसमा तिनवटा रङ छन् र अशोक चक्र छ र यसको के अर्थ हुन्छ भनेर त्यसमा त्यो कवितामा भनिएको थियो श्वेत रंग कह रहा है सत्य मार्ग में चलो सेतो रंगले सत्य का प्रतीक प्रतीक हो रंग हरा कह रहा है प्रेम पंथ में चलो प्रेम को प्रतीक हाँ प्रेम तो को प्रतीक तब को सौहाद आपस में मिलाप हाँ विभिन्न जो समुदाय से तिंदर मिलकर बस्ने तीन हरियो रंग ने बता रंग जोगी या कहे धारी हो अड़ो नहीं डरो नहीं बढे चलो बढे चलो जोगीय रङ अर्थात जुन पहेँलो रङ छ चा, त्यसले चाहिँ वीरताको प्रतीक हो त्यो अरू नडराउनु आफ्नो मार्गमा हिँड्दा नडराउनु भन्ने अनि अशोक चक्रको चाहिँ जसमा चौबिसवटा त्यहाँ स्पोक भन्छ नि हो त्यो छन् त्यसको अर्थ चाहिँ हो अशोकको जस्तो राज्य होस् अशोक राज्यलाई जुन अशोक सम्राट थिए उनले यस्तो राज्य चलाएका थिए कि त्यही एउटा नमुना भएको छ त्यो एउटा उदाहरण भएको छ अनि त्यसलाई राम राज्य भन्थे त्यो यो कवितामा भनिएको छ अशोक चक्र के अशोक राम राज्य हो त्यो भारतमा राम राज्य होस् भन्ने त्यो एउटा प्रतीक त्यो जनडाले सुनाउँछ त्यो नानीहरूले यो अहिलेबाट बुझिरहेका छन् यसको अर्थ भनेदेखि उनीहरूलाई कोही बेला त यो इन्टरभ्यूहरू पनि सोध्छ तेलङ्गाको के के अर्थ हुन्छ भनेर पनि सोध्छ त्यो बेला काम पनि अच्छा र हजुरले यो बडा राम्रो जानकारी प्रस्तुत गरिदिनु भयो अहिले हामी सबैले राष्ट्रिय झन्डा फहराइरहेका छौँ प्रत्येक घर घर दैलोमा हरेक ठाउँमा र यसलाई सही ढङ्गले फराउने तौर तरिकाहरूबारे पनि सबैजना सजग र सूचित हुनु आवश्यकता छ र रा, राजेन सर अब विशेष गरेर हामी अलिकति देशले गरेको उपलब्धिमाथि एचिभमेन्टमाथि पनि जाउँ हो कि आज हामी पचहत्तरौँ वर्ष गाँठ मनाइरहेका छौँ आजादीको अमृत महोत्सवको रूपमा र यति स्वाधीन भारत पश्चात् अहिलेसम्ममा गरेको देशका उपलब्धिहरू एचिभमेन्टहरू मूलभूत रूपमा के के पाइँदैछ यसमा पनि पुष्टि गरौँ न सन् उन्नाइस सय सैँतालिसमा जब ब्रिटिसले भारतलाई छोडेर गए त्यति बेला इतिहासका पन्नाहरू पल्टाएर यदि हामीले गहन रूपमा यसलाई बुझ्न चाह्यौँ भनेदेखि भारत साँच्चै नै कङ्गाल बनाएर गएका थिए उनीहरूले mm -hmm. भारतमा केही पनि थिएन यस्तो mm -hmm. परिस्थितिमा बागडोर हाम्रो हातमा आयो जति बेला यहाँनिरका मानिसहरू जो जुन चाहिँ हाम्रो बढ्दो जनसङ्ख्या थियो त्यसलाई पाल्न सक्ने खालको अर्थव्यवस्था हाम्रोमा थिएन र हामीले धेरैचोटि अरूसित हामीले हामी अरूमाथि डिपेन्ड हुनुपर्ने स्थिति थियौँ साठीको दशकसम्म पनि हामी खाद्यान्नको निमित्त कोही बेला हामी तपाईँको साउथ अमेरिकन कन्ट्रिज कोही बेला हामी गएर अरू युरोपियन कन्ट्रिजहरूतिर र मिडल इस्टर्न कन्ट्रिजहरूतिर हामी निर्भर भइरहेको स्थिति थियो र पछाडि गएर अब किनभने मैले यो खाद्यान्नको बारेमा किन छु भन्दा पहिला एउटा सजग देश बनाउनको निम्ति एउटा सबल देश बनाउनको निम्ति एउटा जुन चाहिँ प्रकारको एउटा बलियो देश बनाउनको निम्ति खाद्यान्नको आवश्यक हुन्छ किनभनेदेखि पचहत्तर तपाईँको लगभग तिसदेखि चालिस प्रतिशत जनसङ्ख्या चाहिँ भोकै सुत्दैछ भनेदेखि त्यो देशबाट हामीले के एक्सपेक्ट गर्न सक्छ के अपेक्षा गर्न सकि के अपेक्षा गर्न सकिँदैन र त्यसलाई एउटा नीति लिनका निमित्त त्यसलाई एउटा निर्धारित हिसाबले गर्नका निमित्त हामीले के गर्थ्यौँ भनेदेखि अर्कामाथि डिपेन्ड भएर आउँदै आउँदैथ्यौँ र पछि गएर जब यो ग्रिन रेभोल्युसन हामीले एडप्ट गऱ्यौँ त्यहाँदेखि हाम्रो जुन चाहिँ अन्नको डिपेन्डेन्सी अरू देशमा थियो त्यो घट्दै गयो हामी स्वावलम्बी भन्यौँ हामीले आफै उत्पाद गर्न उत्पादन गर्न सक्यौँ त्यति मात्र नभएर हामी व्यापक रूपमा अरू देशलाई हामीले हाम्रोबाट मतलब जुन चाहिँ उब्जिएका अन्नहरू छन् तिनीहरूलाई हामी निर्यात गर्न थाल्ने एउटा स्थितिमा आयौँ त्यो एउटा पहिलो सबैभन्दा ठुलो अचिभमेन्ट मलाई लाग्छ अब अर्को अचिभमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ एडुकेसनको कुरा हामी गर्न सक्छौँ आजसम्म पनि हामीले विचार गरौँ कि जुन चाहिँ यो सिलेबस छन् आजसम्म पनि हामीले ब्रिटिस मोडलको सिलेबस हामी पढिराखेका छौँ पक्का र यहाँनिर अब जुन चाहिँ अङ्ग्रेजी माध्यमबाट शिक्षा दीक्षा दिने प्रचलन सैँतालिसभन्दा धेरै अगाडि जब म्याक्युले पास गरे अठार सय तेत्तिसदेखि नै सुरु भएको कुरो हो र त्यहाँदेखि mm -hmm. लिएर आएर अहिलेसम्म हामी त्यही कुरालाई फलो गरिराखेका छौँ mm -hmm. तर हामीले यदि हेर्ने हो भने अर्को देश जस्तो जापान भयो चाइना भयो उनीहरू पनि त अङ्ग्रेजी बोल्ने देशहरू त होइनन् mm -hmm. तर उनीहरूको आफ्नै स्ट्रक्चर छ उनीहरूको आफ्नै कोर्स छ उनीहरूको आफ्नै सिलेबस छ आफ्नै करिकुलम छ र त्यसलाई फलो गर्दा पनि उनीहरू आज देशलाई लिड गरेर संसारमै एउटा विश्वमै उनीहरूले आफ्नो एउटा वर्चस्व स्थापित गर्न सक्षम बनिरहेका छन् जे होस् भाषा जुनसुकै मिडियम होस् तर भए पनि हामीले के गर्यौँ त उपलब्धि भन्दाखेरि चाहिँ हामीले हामी नयाँ विश्वविद्यालयहरू स्थापित गऱ्यौँ निनानब्बेदेखि लिएर दुई हजार सातसम्म या त दुई हजार पन्ध्रसम्मको यदि आँकडा हामीले हेर्ने हो भने लगभग सात सौ सात सौ पचासको आसपासमा हाम्रो युनिभर्सिटिज हुने गर्थे त्यसमा केन्द्रीय विश्वविद्यालयहरू हाम्रोमा थिए राज्य राज्य स्तरका विश्वविद्यालयहरू हाम्रोमाथि अहिले ती विश्वविद्यालयहरूको सङ्ख्या यदि हेर्ने भने बढेर धेरै माथि पुगेका छन् आइआइटिजहरू धेरै बढेर गएका छन् र यो अचिभमेन्ट जुन चाहिँ थियो किनभने शिक्षा यदि छ भनेदेखि देशले प्रगति एउटा जुन स्तरमा गर्नुपर्छ त्यो स्तरमा गर्न सक्षम भन्दछ र त्यस्तै प्रकारले अरू जुन चाहिँ टेक्नोलोजिकल इनोभेसन्सहरूको कुरा गर्नुपर्छ ब्याङ्किङ सेक्टर्सको कुरा गर्न सक्छौँ हामीले जुन चाहिँ डेभलपमेन्ट अहिले आयो दुई हजार चौधदेखि यता फास्ट जुन चाहिँ डेभलपमेन्ट भयो Uh, त्यसलाई हामीले uh, मतलब uh, कुनै हिसाबमा पनि त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ जुन चाहिँ अहिले हामी डिजिटल ब्याङ्किङ गर्दैछौँ डिजिटल इन्डियाको जुन चाहिँ कन्सेप्ट आयो अस्ति मात्र भर्खरै मैले एउटा आर्टिकल पढ्दै थिएँ त्यसमा एउटा कम्पेरिजन थियो इन्डिया र पाकिस्तानको बिचमा mm -hmm -hmm. र यो कम्पेरिजन कस्तो थियो भन्दाखेरि चाहिँ यो जुन चाहिँ हामीले डिजिटल ब्याङ्किङको युजमा प्रयोगमाथि थियो हामीले लगभग साठी प्रतिशत जनसङ्ख्याले आज डिजिटल ब्याङ्किङ प्रयोग गर्दैछौँ भने पाकिस्तानको जुन चाहिँ एउटा डिजिटल ब्याङ्किङको एउटा स्टेटस छ त्यस्तै त्यसलाई हेर्ने हो भनेदेखि लगभग पाँच प्रतिशतभन्दा बेसी छैन र यो हाम्रो एउटा लागि सबैभन्दा ठुलो अचिभमेन्ट हो अन्त अब जुन चाहिँ इन्डस्ट्रिजको बारेमा कुरा गर्दाखेरि ब्रिटिसले छोडेर जाँदा जुन प्रकारको इन्डस्ट्रियल ग्रोथ थियो हाम्रो त्यो ग्रोथ एकदमै बेसी बढेर गयो अटोमोबाइल कम्पनी किनभने पहिला पहिला हामीले जति पनि अटोमोबाइल इन्डस्ट्री इन्डियामा थियो त्यो इन्डस्ट्रिजहरू इन्डियन्सहरूको हातमा त छँदै थिएन भन्दा पनि हुन्छ र जति पनि अटोमोबाइलको सप्लाईहरू हुन्थ्यो त्यो ब्रिटेनबाट या त जर्मनीबाट हुने गर्थ्यो सैँतालिसदेखि यता यदि हामीले यता हेर्ने हो भनेदेखि हामीले वृहत रूपमा आफूले आफूलाई विश्वको अगाडि ल्याउन सक्षम बनेका छौँ र फिलहालको कुरा गर्ने अहिलेकै कुरा गर्छौँ यदि भनेदेखि जुन चाहिँ मेक इन इन्डियाको कन्सेप्ट छ मेक इन इन्डियाको कन्सेप्टले हामीले धेरै कुराहरूलाई यहाँनेरि उत्पादन गरेर विश्वका बजारमा बेच्न हामी सक्षम भइरहेको स्थिति छौँ र ओभरअल यदि एसेसमेन्ट गर्नु हो भनेदेखि पचहत्तर वर्ष बर जुन प्रकारले हामीले अचिभ गर्न सकेका छौँ त्यो सायद नै लाग्दछ सा कि विश्वका अरू कुनै देशहरूले हामीसँगै स्वाधीन भएका देशहरूले त्यो स्थि त्यो स्तर हासिल गर्न सक्यो होला ग्रीष र आज हामी पचहत्तर वर्षको अन्तरालमा देशले गरेको प्रगतिका कुराहरू अहिले उपाध्यक्षहरूले भन्नुभयो देश अब एक सौ वर्ष पछाडि कस्तो बन्दो हो भन्ने परिकल्पना तपाईँ हामीले गरिराखेका छौँ अनि भोलिको दिनमा भारत देश एउटा विश्वगुरु बन्न सक्छ भन्ने भविष्यवाणी पनि छ होइन त यो जुन एकापट्टि विकसित देशहरू पनि छन् तिनीहरूसँग हाम्रो भारत चाहिँ प्रतिस्पर्धा पनि गर्नु छ होइन र एउटा हाम्रो विकासशील राष्ट्र भारत छ भने एक सौ वर्ष पछाडिको भविष्य कस्तो देख्नुहुन्छ हजुर कस्तो परिकल्पना डक्टर उपाध्यायज्यूले धेरै कुराहरू कभर गर्नुभयो त्यसमा म अलिकति एक दुईवटा थप्न चाहन्छु स्वास्थ्यको क्षेत्रमा भारतले जुन फड्को मारेको छ त्यो अद्वितीय छ अहिले भारतका कतिपय केन्द्रहरू त्यो एउटा ट्रिटमेन्टको लागि एउटा हब भइरहेका छन् ज्यू हाम्रो जुन चाहिँ अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स भन्ने खालि दिल्लीमा एउटा थियो अहिले सायद प्रत्येक राज्यमा खोलिसकेको छ त्यो त्यही स्तरका तपाईँको मेडिकल कलेजहरू विभिन्न राज्यमा बनिँदैछन् अहिले या बनिसके कतिवटा जग्गामा र अहिले विदेशबाट मान्छेहरू पहिला एकदमै अप्ठ्यारो बिरामीको बिरा बिमारीको लागि मानिसहरू विदेश जान्थे अहिले विदेशका मान्छेहरू भारतमा ट्रिटमेन्ट गर्न आउन थालेका छन् र भनेपछि अब पच्चिस वर्षमा अझै कति उन्नति गर्ने हो त्यो हामीले कल्पना गर्न सक्छौँ अरू म्यान पावरमा जुन छ मेडिकल म्यान पावर अहिले संसारको कुनै पनि देशमा जाँदा इन्डियन डक्टरहरू तपाईँले भेट्नुहुन्छ एन स्पेसलिस्टहरू mm -hmm. इन्डियनहरू छन् र ती त्यसले ते, पनि यो प्रुफ गर्छ कि भारतमा यस्तो म्यान पावरहरू बनिँदैछ जुन जसले कुनै दिन सारा संसारमा काम गर्नेछन् गएर स्वास्थ्यको त्यो भयो अरू यहाँले अघि ग्रिन रेभोल्युसनको कुरा गर्नुभयो डक्टर उपाध्यायज्यूले हामीले जीव। आयात गरेर अन्न खान्थ्यौँ नभएदेखि भोकै बस्नु पर्थ्यो अहिले हामीले निर्यात गर्दैछौँ अन्न अटोमोबाइलको कुरा गर्दा मैले जान्दा पनि बिस पच्चिस या तिस वर्ष जस्तो भयो होला एम्बेसेडर र फिएट कार मात्रै देखिन्थ्यो बाटोमा अहिले हेर्नुहोस् कति प्रकार संसारको कुनै पनि ठुलो अटोमोबाइल कम्पनीले भारतमा म्यानुफ्याक्चर गर्दैछ कारहरू र विदेशमा पनि पठाउँदैछ त्यत्रो डेभलपमेन्ट भएको छ र यही स्तरमा उन्नति भइरह्यो भनेदेखि भारतको आउँदो प पच्चिस वर्षमा त अझै हामी कहाँ पुग्छौँ थाहा छैन विश्वगुरु हुनु त्यति साह्रो छैन त्यति टाढो छैन जस्तो लाग्छ जुन प्रकारको जुन स्तरमा जुन रफ्तारमा हाम्रो उन्नति भइरहेको छ mm -hmm. विभिन्न डक्टर उपाध्यायज्यूले इन्फर्मेसन टेक्नोलोजी डिजिटलको कुरा गर्नुभयो आज तपाईँको यो जुन छ टेक्नोलोजीमा मोबाइल टेक्नोलोजी जुन छ त्यो भारत दुई नम्बरमा पुगिसक्यो एक नम्बरमा छिट्टै पुग्न सक्छ त्यति म्यानुफ्याक्चर हुँदैछ अरू अर्को कुरा डिजिटल डिजिटलकै कुरा गर्दाखेरि तपाईँको Um, हम ज डिफेस प्रडक्सन थी हमी हंड्रेड पर्सेंट जो विदेशी रूस अमेरिका जर्मनी फ्रांसबिफे प्रडक्सन किर काम चला तिहरली सप्लाई दिएन देखिए हमीर को डिफेन्स कमजोर भार्थ होना तो हो हमें चार्टा लड़ाई पाकिस्तानसंग जित्यौं चीनसंग एटा बासटी को, को लड़ाई तो में अलिकति धोखा भो डिफेस प्रडक्सन नाम डिफेन्स राोन तो बेल अ डिफेन्स में धे अगे बढ़ी सकता हमारे एयरक्राफ्ट इंडियामें बन था टैंक बन था mm. अारतले विदेश कतिपय देश निर्यात करते डिफेस प्रडक्सन करम आशावादी कि यो शताब्दी पुरा हुँदा नहुँदा भारत निश्चय नै विश्वगुरु बन्न सक्नुहुन्छ कता कता <laughs> डक्टर उपाध्याय एउटा चुनौती जस्तो देखिन्छ नि महात्मा गान्धीले भन्नुभएको छ नि मान्छेलाई तिन वर्गमा विभक्त गरिएको छ शिक्षित ज्ञानी र विद्वान त्यसको आफ्नो ठाउँ हो शिक्षितलाई ज्ञानी भनिहाल्न मिल्दैन ज्ञानीलाई विद्वान भन्न मिल्दैन है र आउने भावी पिँढीलाई हाम्रा युवाहरूलाई शिक्षित पनि बनाउनु छ ज्ञानी पनि बनाउनु छ विद्वान पनि बनाउनु छ किनकि संस्कार संस्कृति परम्परा रीतिरिवाज धर्म आफ्ना आफ्ना प्रकारका जुन एउटा हाम्रो देशको धर्म छ अर्थात् हाम्रो देशको जुन एउटा संरक्षण गर्नुपर्ने व्यवस्था छ कता कता हाम्रा युवाहरू त्यसपट्टि पथभ्रान्त भइरहेका त छैनन् भन्ने एउटा कुरो पनि छ होइन किनकि भोलिको भारत ती युवाहरूलाई हामीले सुम्पिनु छ भने विश्वगुरुको जुन कन्सेप्ट छ परिपूर्ति गर्नका लागि हाम्रा युवाहरूलाई कस्तो मार्गदर्शनको जरुरत छ त अब हेर्नुहोस् पहिला सर्वप्रथम मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ हाम्रो देश छ भारत यसलाई म्यापको आधारमा जुन चाहिँ मानचित्रको आधारमा भन्दा पनि हामीले एउटा मानचित्रले त डेफिनेटली हामीलाई जोडेको छ mm -hmm. तर यसलाई यसको लागि मेन कडी जुन चाहिँ जोड्नुको मेन कडी किनभने नर्थ र साउथको परम्परादेखि लिएर गएर ल्याङ्ग्वेजदेखि हाम्रो डिफ्रेन्ट छ इस्ट र वेस्टको हामी हेर्नु पनि डिफ्रेन्ट छ यसलाई जोड्ने चाहिँ के हो त भन्दा हाम्रो संस्कृति जुन्� हो र संस्कृतिसित सम्बन्धित पाठ्यक्रमहरू यदि hmm. हामीले अपनायौँ भनेदेखि निश्चित रूपले जुन एउटा छुटेको हामीबाट कतै छुटेको जुन चाहिँ विषय छ त्यसलाई हामीले मतलब इन्कर्पोरेट गरेर त्यसलाई अगाडि बढाएर लान सकेर एउटा नयाँ पोलिसी हामीले एडप्ट गर्न सक्यौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ कि जुन चाहिँ यो अहिले विभ्रान्त बनेका जुन चाहिँ युवा पुस्ताको कुरा हुन्छ जसलाई मोबाइलको गुलाम बने तर मोबाइलले यिनीहरूलाई मतलब दास बनाइसकेको छ भनेको जस्तो एउटा हामी कता कता सुन्छौँ ती युवाहरूलाई जोड्न सक्छौँ जस्तो लाग्छ लाग किनभनेदेखि सर्वप्रथम त हामीले यो बुझ्नुपर्छ कि भारत भनेको के हो भारत के कम्पोनेन्ट्सले बनिएको छ भारतलाई मतलब विस्तार गर्दा भारतलाई नजिकबाट जाँदा यसलाई के के कम्पोनेन्ट्सहरू हामीले बुझ्न आवश्यक छ mm -hmm. ती कुराहरू जनाउन यदि सक्यौँ भनेदेखि निश्चित रूपमा जुन एउटा यो युवा पिँढी छ तिनीहरू एउटा मतलब जुन चाहिँ प्रगतिको जुन चाहिँ पद छ प्रगतिको जुन चाहिँ मार्ग छ जुन चाहिँ गोरेटो छ त्यसमा आउँछन् जस्तो लाग्छ र यही सन्दर्भमा एउटा विषय जोड्न मन लाग्यो मलाई जुन चाहिँ नयाँ एजुकेसन पोलिसी नयाँ राष्ट्र मतलब यो जुन चाहिँ शिक्षा नीति छ त्यो शिक्षा नीतिमा मैले भर्खरै यसमा हामीले काम गऱ्यौँ मैले नभनौँ हामी थुप्रैजना थियौँ त्यससँग जोडिएको काम गर्दाखेरि हामीले के बुझ्यौँ त भन्दा सबैभन्दा पहिला यो, यो युजी लेभलमा जब नानी पुग्छ बाह्रौँ श्रेणी उत्तीर्ण गरेर उसले जान्नुपर्ने सबैभन्दा पहिला, पहिला पेपर के छ भन्दा अन्डरस्ट्यान्डिङ भारत भारतलाई बुझ्नु उसलाई बुझाइन्छ यहाँको इतिहास पढाइन्छ यहाँको संस्कृति पढाइन्छ यहाँको भाषा पढाइन्छ हाम्रो जुन चाहिँ एउटा ग्लोरियस पास्ट छ त्यसको बारेमा उसलाई हामी इन्फर्मेसन दिन्छौँ र त्यही अनुरूप उसले बुझ्दै जान्छ कि वास्तविक रूपमा भारत भनेको कुरो के हो र त्यो कुरो बुझ्दै जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यदि उसले त्यही स्तरमा बुझ्न सक्यो भनेदेखि भविष्यमा निश्चित रूपले उसले भारतको जुन चाहिँ एउटा प्रगतिको पथ छ भारत जुन चाहिँ प्रगतिको बाटोमा डोर्याउनु पर्नेछ त्यो युवकले पक्का गर्छ भन्ने मलाई एउटा आशा छ सर हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ लगभग हामीसँग दुई मिनट मात्र बाँकी समय रहेको छ ओके अन्तमा गएर एउटा कुरा गरौँ कि देश भारतको जनसङ्ख्या दिनोदिन बढ्दो छ भन्ने कुराको हामीले कुरा गर्ने गर्छौँ त यो समस्या हो कि वरदान हो त बताउन अन्तमा जनसङ्ख्या बढेको बहुतै बढेको छ भारतको हामी छिट्टै नै चिनलाई पनि उछिटेर के अरे पछाडेर अगाडि बढ्ने छौँ भन्ने भविष्यवाणी भइरहेको छ र जनसङ्ख्याको कन्ट्रोल जनसङ्ख्या कन्ट्रोल गर्नै पर्छ त्यो कुरामा दुई मत हुनु हुँदैन किनभने जनसङ्ख्या साह्रै बढ्यो भनेदेखि खानपान धेरै कुराको समस्या भएर जान्छ तर त्यही जनसङ्ख्यालाई हामीले वरदानको रूपमा पनि लिन सक्छौँ त्यसलाई वरदान बनाउन सक्छौँ जस्तै अहिले भारतको पैँतिस वर्षदेखि तलका युवाहरू जुन छन् तिनीहरू मेजोरिटी हुँदैछन् अहिले भारतका युवाहरू शिक्षित भएर विश्वका दे विभिन्न देशहरूमा गएर कार्यरत छन् टेक्नोलोजीमा उनीहरू बहुतै एडभान्स छन् अब धेरै छिट्टै नै सम्भावना हुँदैछ युके जसलाई हामी इङ्ल्यान्ड पनि भन्छौँ युकेको प्रधानमन्त्री पनि भारतको भारत मूलको युवा हुने सम्भावना भइरहेको छ एकदमै नजिक पुगिसकेको छ यो जुन देशले भारतलाई गुलाम बनाएर राखेको थियो त्यो देशमा हाम्रो भारतीय मूलको व्यक्ति गएर प्रधानमन्त्री बन्नु भनेको कत्रो उपलब्धि हो त्यो त्यो त्यस्ताहरू युवाहरू बढिरहेका छन् भारतीय मूलका र अब यो जुन नीतिहरू बनाइएको छ शिक्षा नीतिमा मातृभाषाको बहुत ठुलो महत्त्व दिएको छ त्यसमा पाँच क्लाससम्म आफ्नै भाषामा पढ्नु उनीहरूले त्यसमा जोड दिइरहेका छन् र त्यसमा अघि डक्टर साहबले भने जस्तो नैतिक विषयमा शिक्षा दिने र कसरी ती बढ्दै गरेका नानीहरूलाई सही रास्ता देखाउने सही बाटोमा डोराएर लाने त्यो प्रकारको शिक्षा पनि हुँदैछ र यदि यो शिक्षा नीति सफल भयो भनेदेखि हाम्रो बढ्दो जनसङ्ख्या जुन छ त्यो वरदान नै हुन्छ भन्ने विश्वास गर्न सक्छ हजुर त बडा मिठो कुराहरूमा रसस्वादन गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएकोले गर्दा सर हाम्रो कार्यक्रम यहीँ विसर्जन गर्दछौँ आजादीका अमृत महोत्सवमाथि आज हामीले विशेष चर्चा गऱ्यौँ हाम्रो देशले पचहत्तरौँ वर्षगाँठ पालन गरिरहेको छ र हामीले पनि आफ्नो देशप्रति हाम्रा उत्तरदायित्वहरू के हुन् त्यसलाई सही ढङ्गले हामी प्र लिएर अगाडि जाउँ कि देश भोलिको दिनमा विश्वको निम्ति नै एउटा विश्व गुरु बन्न सकोस् यही कामना गर्दछौँ र आज हामीलाई सिपी गिरी सर जो रिटायर्ड आइपिएस हुनुहुन्छ अनि डाक्टर राजेन उपाध्याय जो नरबहादुर भण्डारी सरकारी महाविद्यालयका जो हिस्ट्री डिपार्टमेन्टका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ हजुरहरूले महत्त्वपूर्ण समय आज हामीलाई दिनुभयो हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद नमस्कार